भन्दा पूर्व मैले यहाँलाई एउटा बडा सन्देशमूलक छ। यसले मलाई धेरै भावुक, म आफू पनि भावुक बने। कमसेकम यसबाट हामीले केही शिक्षा पनि प्राप्त हुन्छ र जीवन जिउनका लागि जीवनका ती प्रत्येक अप्ठ्यारा परिस्थितिहरूलाई यसले सहजतापूर्वक अगाडि बढाउनलाई ठुलो टेवा पुर्याउने गर्दछ। कहिलेकाहीँ हुन्छ सुख पर्दा हामी धेरै खुसी हुन्छौँ। सुरजजी, यहाँको साथ मलाई रहन्छ, मलाई थाहा छ। हामी सुख पर्दाखेरि हामी धेरै व्यक्तिहरू धेरै खुसी हुन्छौँ, तर दुःख पर्यो भने ती दुःखमा आफूले आफूलाई रम्न सिकाउनको लागि धेरै गाह्रो पर्ने गर्दछ। र यो आजको यो मैले जुन तपाईँहरूबीच प्रस्तुत गर्दैछु, जुन कुराबाट पक्कै पनि हामी सबैलाई यसले ठुलो साथ दिनेछ, म पूर्ण रूपमा आशा बोकेको छु। कुनै एउटा यस्तो परिवार थियो जुन परिवारमा एउटा कुनै व्यक्तिसँग कसैको नामसँग मिल्न गएमा यसलाई संयोग मान्नु होला, तर यो अत्यन्तै यथार्थपरक घटना र कुरा पनि हो। के रहेछ, अत्यन्तै एउटा सुन्दर परिवार, सम्पन्नशील परिवार, जसको परिवारको नाममा दुईवटा छोराछोरी, किशन दाई, दुईवटा छोराछोरी ईश्वरका ती वरदान रहेछन्, जसमध्ये ती बाबा आमाको चाहना तिनीहरूलाई सुन्दर भविष्यका साथसाथमा उनीहरूको उज्जवल भविष्य र अत्यन्तै उनीहरूलाई अगाडिका जीवन पनि ऐतिहासिक दिव्य रहोस् भन्ने उहाँहरूको चाहना। र त्यही चाहना अनुसार छोरी जेठी रहेछन्, छोरो कान्छो, र दुईजना छोराछोरी र बुढाबुढी, चारजनाको परिवार। काम खासै घरको काम गर्न नपर्ने, आनन्दसँग उनीहरूलाई राम्रोसँग शिक्षा दीक्षा दिएर अगाडि बढाएर राम्रै घर आनामा अगाडि बढाउने चाहिँ बाबाको चाहना, आमाको चाहना। ती नानी टेरिया नाम गरेकी नानी बिस्तारै बढ्दै बढ्दै जाने क्रममा करिब करिब उमेर अलिकति बढ्दै गयो र बाबाको चाहना थियो बच्चाले पनि राम्रै पढेका छन्, यी बच्चालाई राम्रै तरिकाबाट सुन्दर घरमा अब नानीको बिहे मैले गर्नुपर्छ र पक्कै पनि जुन घरमा छोरी जान्छन् त्यो घरमा पक्कै पनि उनको लागि कुनै पनि त्यस्तो किसिमको कष्ट दुःखहरू नपरोस्। बाबाले त्यो चाहना बोकेर, मनमा भावना बोकेर अगाडि बढ्नुभएको रहेछ र ती बाबाका घरमा केही काम गर्ने व्यक्तिहरू पनि हुनुहुन्न रहेछ। बिस्तारै समयको खेल हो सुरजजी, समयको खेल हो। यो समय अनुसार माया प्रेम पो बसेछ। जुन बाबालाई गाडी चलाउने गुरुजी ड्राइभर साहबसँग नानीको माया बसेछ। बिस्तारै तपाईँको यो अगाडि बढ्दै गयो। बढ्दै जाने क्रममा अब त बाबाले छोरीको राम्रोसँग अब घर आना खोजेर बिहे गरिदिनु पर्यो। जब यो भनिसकेपछि त्यो नानीलाई थाहा भयो, टेरिया नाम गरेकी नानीलाई, अब ती नानी ती ड्राइभर साहबसँग त्यहाँबाट भागी छ। अब खोज तलास भयो। खोज्दाखेरि अब नानी गइन्। अब घरकाले पनि अब गई त गई, अब फर्काएर ल्याउने कुरा रहेन। ठिक छ, अब के गरौँ, छोडिदिए। र छोडिरहँदा यता 2-4 वर्षै व्यतीत भयो। यता भाइ पनि बिस्तारै बढ्दै गयो र अब बाबा आमा पनि अब पक्कै बुढाबुढी भएका थिए। अनि ती नानी माइत आउने कोसिस नगरेकी होइनन्, तर ती बाबाले स्वीकार गरेनन्। मैले आफ्नो हिसाबबाट बिहे गरिदिन्थेँ। मैले तिम्रो बारेमा मैले धेरै सोचेको थिएँ, तर तिमीले मेरो भनाइ, मेरा सोच, मेरा इच्छा, मेरा कामनाहरूलाई तिमीले तहस नहस पारेर गयो। म किन स्वीकार्ने? बाबाको त्यो विचार र त्यो कारणवश नानी आउन सकिनन्। र ती नानीले पनि एउटा छोरो पाइछन्। जब छोरो पनि अब त ताते ताते गरेर आँगनमा हिँड्न सक्ने क्षमतावान भयो र उनले बारम्बार आफ्ना पतिसँग म एकपल्ट माइत जान्छु, हजुर पनि हिँड्नुहोस् न भनेर बारम्बार भन्दा हुँदैन,
हिजो म तिम्रो माइती घरमा बसेर काम गरिरहँदा तिम्रा बाबाको स्वभाव, आमाको स्वभावमा सबैको स्वभाव मलाई थाहा छ। हामीलाई स्वीकार गर्नु हुँदैन अझै पनि, त्यस कारणले जान सकिँदैन। बारम्बार सयौँपल्टसम्म इन्कार भइरहँदा एकपल्ट ती नानी टेरिया नानीले हिम्मत गर्नु र हिम्मत गर्दा पक्कै अब म जसरी पनि एकपल्ट जानुपर्छ। आखिर उहाँहरूले नै जन्म दिएको बच्चा त हो म, आखिर जसरी भए पनि म जानुपर्छ र बाबालाई आमालाई म मनाइहाल्छु। नानीको त ठुलो सोच। बर्खाको झरझरी पानी परेको थियो, खोला नाला बढेकै थिए। अब नानी त्यहाँबाट निस्क्यो र पछि पछि ती श्रीमान, नजाऊ ए प्यारी नजाऊ, यस्तो बेलामा जानु उपयुक्त हुँदैन। पछि पछि दौडिँदै आउँदै थिए उनी। अगाडि अगाडि पिठ्यौमा त्यो छोरालाई बोकेर अगाडि बढिरहेको त अवस्था थियो र अगाडि बढिरहँदा त्यसरी धेरै टाढा पुग्दाखेरि विशेष कारणवश एउटा अत्यन्तै सर्प, डरलाग्दो सर्पले ती नानीका श्रीमानलाई टोकेर तत्क्षणमा मृत्युवरण गरेछन्। अब साह्रै बिलौना भयो त्यो नानीलाई, जो माइती छोडेर सारा जिन्दगी नै उसलाई सुम्पिएर आएकी थिइन्। आज आउँदा उनीसँग आजसम्म धेरै जिन्दगी बिताएकी थिइन्। तर अब त्यो पानी परेको छ, गर्भमा पनि बच्चा छ, दगुडेर भागेर खोज्न कोही जान सक्ने अवस्था पनि छैन र पिठ्यौमा पनि अर्को बच्चा बोकेकी छन्। अगाडि हेर्दाखेरि आफ्नो जुन श्रीमान जसको सहारामा रहेकी थिइन्, आज उसले पनि सदाका लागि छोडेर गए। जस्तो अत्यन्तै विषममार परिस्थिति छ। धेरै लामो समयसम्म बिलौना गरिन्, रोइन्, कराइन्। अब त्यो अनगन्टार ठाउँमा त्यो पानी परिरहेको छ, बादल चडङ्काङ परिरहेका छन्, तर कसले सुन्छ तिनको व्यथा? लामो समय रुँदा रुँदा अब उनले निश्चय गरिन्, अब यहाँ म जति नै रोएर बसे पनि यहाँबाट बरु म कमसेकम अब सहारा पाउनको लागि माइतीतिरै जानु पर्यो, आमा बाबा तिमी नै जानु पर्यो। जब त्यहाँबाट तिनी हिँड्दै हिँड्दै थिइन्, हिँड्दै जाने क्रममा अलि पर पुग्दाखेरि र प्रसुति व्यथा, जो सुत्केरी व्यथा उसलाई लाग्यो र तत्पश्चात अर्को एउटा छोरो जन्मियो। तर पनि तिनी हिम्मत हारिनन्। जुन जीवनको सहारा श्रीमान त गुमाउन पर्यो, अब मेरा दुईवटा छोरा रहे। अब यी दुईवटा छोराहरूको मुख हेरेर भए पनि म बाँच्नु पर्दछ। आमा बाबाको काखमा गइसकेपछि पक्कै पनि मलाई स्वीकार गर्नुहुनेछ। यो सोचका साथमा नानी अगाडि बढ्ने र बढ्ने क्रममा अब ठुलो चाहिँ एउटा खोला आइपुग्यो। खोला आइपुग्दा ती दुईवटा सुत्केरी मान्छे, दुईवटा बच्चा चाहिँ एउटा काखमा छ, एउटा पिठ्यौमा छ। यसो सोचिन् उसले। अब सोच्दाखेरि सर्वप्रथम यो सानो बच्चालाई मैले यो खोला तरेर पारी लगेर छोडेर आउनुपर्छ र यो ठुलो बच्चालाई यो खोलाको तिरमा मैले यहीँ राखेर जान्छु भनेर एउटा ठुलो बच्चालाई खोलाको तिरमा राखेर उनले अगाडि बढिन् र बिस्तारै दुःख कष्टका साथमा कति दुःख भयो होला। एउटा भर्खरै सुत्केरी भएको मान्छे त्यो खोलामा चाहिँ बच्चालाई लिएर साथमा त्यो आफ्नो श्रीमानको वियोग त साथमा छँदैछ। अगाडि लिएर गइन्। जब खोला तरेर पारी पुगिसकेपछि त्यो भर्खरै जन्मेको बच्चालाई खोला पारी राखेर अब अर्को बच्चा लिन आउनको लागि अलिकति चाहिँ खोलाको बिचमा आएकी थिइन्। माथिबाट आकाशबाट चाहिँ एउटा चिल उडेर आएर त्यो बच्चा भर्खरै जन्मेको बच्चालाई उठ ए ए ए रोक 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 भनेर चाहिँ उनी कराउँदैछ। पर्खी मेरो नलजा के गर्दैछस् के गर्दैछस्? उनी त्यहाँ कराउँदै थिइन्। तर त्यो बच्चा उडाएर माथि लयो। अनि यतापट्टि त्यो जुन पिठ्यौमा बोकेको चाहिँ ठुलो चाहिँ छोरा नदीको तिरमा थियो। मलाई आमाले बोलाउनु भएको छ, म जानुपर्छ। त्यो छोरो पनि यता पस्यो। अब यता पसिरहँदा खोलाले छोरालाई, जेठो छोरालाई पनि बगायो र केही क्षणमा छोराले पनि मृत्युलाई वर्ण गर्यो। कहाँ लयो के गर्यो थाहै भएन। आमा नदी खोलाको छेउमा पुगेकी छिन्, बिचमा रहेकी छन्। यतापट्टि चिलले पनि उडाएर कता लग्यो। आखिर ती दुईटै छोराहरूको मृत्यु भयो। यता श्रीमानको त्यो मृत्यु, त्यो वियोग छ, साथमा त्यो जीवनका अब चाहिँ यी मेरा सहारा यी बन्न सक्छन् भन्ने एउटा सोचका साथमा आमाले ती छोराका मुख हेरेकी थिइन्। आज ती भर्खरै सुत्केरी भएकी ती महिला अब धरधरकी रुन थालिन्, एकदम पागल जस्तै हुन थालिन्। उनीलाई म कहाँ छु भन्ने कुरै उनलाई थाहा भएन, किनकि त्यहाँभन्दा ठुलो पीडा के हुन्छ र।
जो आफ्ना ती दुईवटा सन्तान जो सुत्केरी भएको दिन ती पनि आफ्नो साथमा रहेनन् र श्रीमान पनि आफ्नो साथमा रहेन। पानी परेको छ, अत्यन्तै तहस नहस जिन्दगी भएको छ। कहाँ के कता हिँडेकी छु, के गर्दैछु, म के लगाउँदैछु, के कुन अवस्थामा छु, उसलाई केही पनि थाहा भएन। बिस्तारै जग्गा पागल जस्तै भएर, तर पनि अब अन्तिम विकल्प, अन्तिम सहारा भनेको माइती नै हो। म माइती जानुपर्छ। उनको त्यो सोचका साथमा अगाडि बढ्यो र त्यहाँबाट अत्यन्तै बिलौना गर्दै रुँदै रुँदै अगाडि बढेकी छन्। अत्यन्तै उनले पहिरेका ती वस्त्रहरू पनि अस्तव्यस्त भएका छन्। उनलाई कुनै पनि चिजको प्रवाह छैन। आज एउटा पागलको हिसाबबाट यिनी अगाडि बढिरहेकी छन्। जाँदाखेरि कुनै अब गाउँको माइती गाउँको नजिक आइपुगे, ओहो यो त पागल पो भइछ त, यो पागल। मान्छेले चाहिँ जिस्काउँछन्, ओहो पागलले आइछ भन्छ, चिच्याउँछन्, तर उनलाई कुनै त्यसको प्रवाह छैन। कुनै पनि प्रवाह नभइकन उनी अगाडि बढिरहन्। बढ्दा बढ्दा जब माइतीको गाउँ नजिकै, घर नजिकै पुगेकी थिइन्, पुग्दाखेरि चाहिँ त्यहाँ तिनलाई चिन्ने मान्छेले, नानी तिमी माइत आएकी होली, तर दुःखको कुरा यो अहिलेको यो बर्खा अत्यन्तै हामी यो गाउँलेलाई साह्रै अभिशाप नै बनेको छ। ठुलो पानी पर्यो, ठुलो झरी पर्यो र माथिबाट ठुलो पहिरो आयो। त्यो पहिरोले तिम्रा बाबा आमा र त तिम्रो प्यारो भाइलाई पनि साथसाथमा लिएर कता लयो। उनीहरूको त 1 महिना भइसक्यो देहावसान भएको। उनीहरूले मृत्युलाई वरण गरेको त 1 महिना भइसक्यो। ओहो, जब त्यति सुनिसकेपछि अब तिनलाई त्यहाँ भन्दा अझै कति पीडा थपिनु छ। एउटा आफ्नो श्रीमानलाई गुमाउनुको पीडा साथमा छ, आफ्नो ती सन्तान गुमाउनुको पीडा, अनि जसको सहारा लिन्छु अब म माइतमा गएर भनेर आएकी थिइन्। आज ती आमा बाबा र प्यारो भाइलाई पनि त गुमाउनु परेको पीडा अत्यन्तै त्यहाँ तिन त अब त अत्यन्त पागल चाहिँ भयो। अत्यन्तै तडपिएर छटपटाट भयो, रोइन् कराइन्, चिच्याइन्। चिच्याउँदै अब त यो प्राप्त गरेको मैले यो देह के नै रह्यो न, आखिर मैले यो प्राप्त गरेको यो मानव देह मेरो भन्नु कोही पनि छैन। अब मलाई तँलाई भोक लाग्यो कि भनेर सोध्ने पनि कोही छैन। तैँले राम्रो गर्दैछस् है भनेर भन्ने पनि कोही छैन। तैँले नराम्रो गर्दैछस् है भनेर भन्ने पनि कोही छैन। त्यस कारणले अब म यो रहनु र नरहनुको के अर्थ छैन। त्यहाँबाट अत्यन्तै भौतारिँदै धेरै टाढा जाँदै गर्दा क्रममा एउटा जङ्गलको बीच भागमा पुग्दा भगवान गौतम बुद्धले आफ्ना ती शिष्यहरूलाई त्यहाँबाट ज्ञान प्रदान गर्दै हुनुहुँदैछ। त्यहाँ आनन्दपूर्वक भगवान गौतम बुद्धका ज्ञानहरूलाई ग्रहण गर्दै हुनुहुँदैछ शिष्यहरूले। र त्यहाँ ज्ञान आर्जन गरिरहेको त्यो ठाउँ उनले देखिन्। देख्दा यसो मनमा विचार गरिन्, यदि अब मेरो लागि यो संसारमा कोही पनि छैन, कोही मेरो लागि रोइदिने पनि छैन, हाँसिदिने पनि छैन, र मेरो प्रत्येक सुख दुःखमा सहभागी बनिदिने कोही पनि छैन, म पुरै खाली छु। अब यहाँभन्दा खाली के नै हुन सक्छ र यदि मैले यो मेरो खाली यो देह यसलाई मैले केही आध्यात्मिक चिन्तनमा मैले चाहिँ समाहित गर्न सकेँ भने पक्कै पनि यसबाट मलाई ठुलो उपलब्धि हुन्छ। त्यहाँबाट गएर भगवान गौतम बुद्धका चरणमा परेर, प्रभु मेरा यी सारा यस्ता दुःखका वृत्तान्तहरू म यहाँ तपाईँलाई सुनाएँ, मलाई यति दुःख पर्यो भनेर ती म अघि उद्घोष गरेका कुरा जति सबै भगवानका चरणमा चाहिँ बिसाइसकेपछि मैले पनि अब तपाईँबाट यो आध्यात्मिक चेतना, तपाईँबाट मैले ज्ञान लिन चाहन्छु। जब उनले निरन्तर रूपमा ती आफ्ना प्रत्येक पीडाहरूलाई बिस्तारै त्यो एउटा अँध्यारो संसारबाट, एउटा अँध्यारो चारैतिर अँध्यारो छ, त्यो कोठामा एउटा सानो टुकी दीपक बोल्दा कस्तो हुन्छ, बिस्तारै त्यो बत्ती बोल्दै गर्दै त्यो ज्ञानको ज्योति उनले प्रत्येक छर्दै गर्ने प्रत्येक दिन पल निमेषमा ती भगवान गौतम बुद्धबाट ज्ञान प्राप्त गर्दै गएर ती प्रत्येक ती दुःखहरू, प्रत्येक ती कष्टहरूलाई मेटिएर एउटा सद आध्यात्मिक चिन्तनकारी
र उनीले पनि बिस्तारै त्यो ज्ञान प्राप्त गर्दै गएर पछि गएर सयौं व्यक्तिलाई, हजारौं व्यक्तिलाई ती आफ्ना ज्ञानहरूको माध्यमबाट समाजलाई आध्यात्मिक चिन्तनको जागरणतिर अगाडि लम्काएको यो सुन्दर कथा सम्पूर्ण समाधानी सज्जन भक्तजन। यसबाट अब हामीले सिक्न पर्ने कुरा के भने जीवनमा धेरै कष्टहरू आउँछन् गुरुदेव, धेरै दुःख आउँछन्, तर त्यो दुःखमा पनि तपाईँको चाहिँ सुख लुकेर बसेको हुन्छ। त्यो दुःखभित्र पनि एउटा सत्यता लुकेर बसेको हुन्छ। त्यो दुःखभित्र पनि एउटा भगवान प्राप्तिको एउटा बोध, एउटा चाहिँ दीपक लुकेर बसेको हुन्छ। ती प्रत्येक दुःखलाई चाहिँ पन्छाएर, प्रत्येक जस्तासुकै अप्ठ्यारा परिस्थितिहरूलाई पन्छाएर अगाडि बढ्न सकियो भने ती धिरिया नाम गरेकी नानीले भगवानलाई प्राप्त गरेर ती भगवानका ती सद्वाणीहरूबाट एउटा सुन्दर जीवन नै तपाईँको आमूल परिवर्तन गरेर आफू मात्र होइन सयौं व्यक्तिलाई तपाईँको चाहिँ सत्कर्मप्रति अगाडि बढाएको यो कथा मैले यहाँहरू बिचमा राखेँ। यसबाट हामी सबैले प्रत्येक दुःख, प्रत्येक कष्टमा हामीले चाहिँ आफ्नो अनुहारमा बाह्र नबजाउँ। अब प्रत्येक समय, प्रत्येक पल पलमा प्रत्येक दुःखभित्र हाम्रा सुख हुने गर्दछन्। प्रत्येक दुःखमा भगवानकै प्राप्ति गर्नको लागि प्रत्येक चुनौतीहरू हुने गर्दछन्। ती चुनौतीहरू, ती पाइलाहरू हामीले